स्टेज चाहिँ यहाँ छ नि प्रतिभास महोत्सव चौथो रहेको छ यो गत चैत्र 3 गतेदेखि 13 गतेसम्म भनिएको छ र यो थप 3 दिन राम्रो चलेको कारणले गर्दाखेरि 3 दिन अझ थप भएको कुरा आएको छ यो अहिले प्रतिभासमा एकदमै चलिरहेको छ मौकाले जुरेको भन्नुपर्छ यो पनि है तपाईँहरू पनि हेर्नु होला आज आइतबारको दिन 2079 साल चैतको 12 गते आइतबार आइतबार शनिबार चाहिँ निकै ठुलो भिडभाड रहेको भन्ने कुराको जानकारी भएको छ धेरै मानिसको उपस्थिति भएको थियो तर आज आइतबार भए पनि केही पसलहरू चाहिँ अलिक नचलेको हो कि जस्तो पनि लाग्छ तर खट्टाफुट्टा मान्छे चाहिँ छन् है लिङ्गे पिङ त्यत्तिकै खाली घुमिरहेको अवस्था छ यो रेसिपी होइन यो के हो के भन्नु यो चाट हो चाट चाट कसरी बेच्ने 50 50 होइन म फेरि अघि स्विमिङ भएको ठाउँमा आइपुग्छ कि है
म तपाईहरुलाई बजार पनि देखाउँछु है यो चाहिँ बजार पसलहरु यहाँ राखे स्टलहरु यसरी हात चल्दा चाहिँ यो उडाउने रहेछ है कसरी व्यापार भएको देखिँदैन नि
ما فيري فريكيرا ما فيري تاي آي سا كتير جاكر رامر سا اكتم رامر سا دوش دين ما هميلا نقبل لكو 15-16 دیکھتے ہیں 7 دين ما 15-16 دين ما 7 دين ما 15-16 دين كو 3000 2000 يا حاجة فائنو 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 Okay, la mau ikut sama ya, okay, thank you so much.